स्पेसली पैसा ल्याउन कति जति दियो अहिले? अहिले पैसा ल्याउन चाहिँ हेलो फ्रेन्ड्स, म निजम र तपाईँहरू हेर्दै हुनुहुन्छ निजम केसे फिल्म्स इन अस्ट्रेलिया। आज हामी कुरा गर्नेछौँ अस्ट्रेलियामा आइसक्ने बित्तिकै वा अस्ट्रेलिया आइपुग्ने बित्तिकै केही हप्ताभित्र वा केही महिनाभित्र के कस्तो समस्याहरू पर्दछन्, किनकि धेरै कुराहरू जानिएको हुँदैन। एयरपोर्टबाट एडिलेड ल्यान्ड भइसकेपछि लिन को आउँछ, कोटा कसरी खोज्ने, के हुँदैछ, काम कसरी खोज्ने, यी सबै कुराहरू आज हामी गर्नेछौँ। किनकि आज हामीसँग हुनुहुन्छ मेरो आफ्नै साथीहरू, जो नेपालबाटै साथी हुनुहुन्थ्यो, उहाँहरू अहिले एडिलेड आउनुभएको छ। एकजना साथी आउनुभएको एक हप्ताभन्दा अलिकति बढी भएको छ, वा सायद एक हप्ता भएको छ, र अर्को साथी आउनुभएको केही महिना भएको छ। भनेपछि हामीले धेरै प्रकारको जानकारी आजको कार्यक्रमबाट लिन सक्छौँ। त्यसैले अब हामी उसको घर जाँदैछौँ। ओके गाइज, लोकेसन मैले पाइसकेको छु, अब हामी जाँदैछौँ साथीहरूको घरतिर। तर त्योभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु आजको हाम्रो कार्यक्रम स्पोन्सरलाई। आजको हाम्रो कार्यक्रम स्पोन्सर गर्नुभएको छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले। यदि तपाईँलाई एजुकेसन वा भिजा सम्बन्धी कुनै पनि प्रकारको जिज्ञासा रहेको छ भने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस रहेको छ। र यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने 90 किङ विलियम स्ट्रिट लेभल 2। लेट्स गो गाइज, लेट्स गो, लेट्स गो। गाइज गाइज गाइज, के भयो भन्दाखेरि अलिकति बिजोकै भएको छ, यस्तै हुन्छ खालि अस्ट्रेलियामा चाहिँ। के भयो भन्दाखेरि, म एउटा सेक्युरिटी कम्पनीमा काम गर्छु होइन, क्याजुअली काम गर्छु। त्यहाँनिर आज मेरो काम रहेछ क्या, मेरो युजली बुधबार र बिहिबार हो, त्यो तर आज शुक्रबारको दिन मैले अस्ति बुधबार छुट्टी लिएको कारणले गर्दाखेरि आज काम हाल्दै गरेछ, मैले थाहा पाएको थिइनँ है। अनि अर्जेन्ट फोन आयो क्या, म साथीकोमा जाँदै थिएँ, अर्जेन्ट फोन आयो अनि भन्छ तेरो त 12 बजी काम थियो किन नगएको भन्छ है। यसो हेर्दा त साँच्ची हो रहेछ, त्यही भएर अनि हतार हतार गरेर 2 बजीदेखि म काममा आएँ, अहिले ब्रेकमा छु होइन। यसले गर्दाखेरि के भयो भन्दाखेरि, मैले भेट्न खोजेको दुईजना साथीमध्ये एकजना साथीसँग चाहिँ भेट्न आउने भयो। एकजना साथी छ राजु, त्यो भर्खर मात्र आएको छ अस्ट्रेलिया, एक हप्ता भयो। एक हप्तामा उसले के बुझ्यो, के गर्यो, त्यो आज हामी कुरा गर्नेछौँ होइन। अर्को एपिसोडमा हामी अर्को साथीसँग कुराकानी गर्नेछौँ। अब हेर्नुपर्ने कुरा, लक्कीली म चाहिँ अहिले जुन ठाउँमा काम गर्छु होइन, त्यसको नजिकै बसेको रहेछ राजु, मेरो छुट्टी हुने बित्तिकै आइपुग्छ। हेरौँ एक हप्तामा कतिको बाटो हेर्न सिकेको रहेछ होइन। मेरो छुट्टी भइसकेको छ होइन, तर साथीले यो ठाउँ पत्ता लगाउन सकेन, किनकि यो गुगल म्यापमा हिँड्दै आउँदाखेरि अलिकति गाह्रै छ, यो गुगल म्याप हिँडेर चलाउनको लागि गाडी अब सजिलो हुन्छ। त्यसैले साथीले एउटा एड्रेस भनेको छ, म चाहिँ त्यहीँ जाँदैछु उसलाई पिक गर्नको लागि। साथी भेटिसकेको छ है, खाजा पनि खाइसकेको छ होइन, तर उसले आफ्नो प्रब्लम भन्न सक्दैन अरे। प्रब्लम छैन, केही छैन, रमाइलो भइरहेछ, निजमसँग हुँदा रमाइलो भइहाल्छ नि होइन। जस्तै आएको एक हप्ता त भयो नि त होइन, ठिकै छ, अहिले सोध्छु म। भनेपछि एक हप्ता भयो आएको दाजु? एक हप्ता भयो यार। के कस्तो देखियो त एक हप्तामा, के को टेन्सन देखियो, के भेटिँदैन रहेछ एडिलेडमा? एडिलेडमा सबै कुरा भेटिने, तर जब चाहिँ नभेटिने रहेछ होइन। अब त्यही भएर पेसेन्स राख्नु पऱ्यो, नयाँ इन्कमिङ स्टुडेन्ट्सहरूलाई पनि म जस्तै होइन, भनौँ न पेसेन्स चाहिँ धेरै पेसेन्स राखेर, अब भनौँ न एक्सट्रिम लो एक्सट्रिम के हुन्छ त्यो चाहिँ अगाडि नै मेन्टालिटी होइन माइन्डमा राखेर आउनु पऱ्यो क्या। हल्का अनि त्यहाँबाट पैसा पनि लिएर आउनु पऱ्यो स्पेसली। पैसा ल्याउन कति जति दियो अहिले? अहिले पैसा ल्याउन चाहिँ दुईजनालाई भएपछि एकजनालाई $2200 दिन्छ, चलिजनालाई 4400 भयो, प्लस अब अलिकति आफूले ल्याउन सकिन्छ भने बढी ल्याउने, तर चेक गर्न सक्छ, सो अहिले अलिकति लुकाएर ल्याउनु पऱ्यो। अनि आफ्नो मान्छे भएको फाइदा केही? आफ्नो मान्छे भएको चाहिँ फाइदा धेरै फाइदा हुँदो रहेछ होइन, आफ्नो मान्छेले अब हेल्प गर्यो भने चाहिँ त्यो लाइक गर्ने हो क्या। यहाँनेरि त्यसैले कोठा पनि त आफ्नो मान्छेको कारणले गर्दा सुरुमा भेटिरहेको छ, कोठा पनि आफ्नो मान्छेले गर्दा भेटिएको, त्यही भएर जति सक्दो नेटवर्किङ चाहिँ गर्नु पऱ्यो। आफ्नो मान्छे कोही छ, साथी सर्कल कोही छ भने अप्रोच गर्नु पऱ्यो, लजाउनु भएन, आफ्नो प्रब्लम सेयर गर्नु पऱ्यो, प्रब्लम सेयर गरेपछि नै सल्भ हुन्छ। भनेपछि अहिले मेन टेन्सन रह्यो कामको? मेन टेन्सन रह्यो कामको, काम चाहिँ सुरुमै आउने बित्तिकै भेट्छु भनेर त एक्सपेक्ट नगरे नि हुन्छ नि त, नयाँ जो आउनु 100%। ठाउँ बुझ्नु पनि टाइम लाग्छ, धेरै कुरा आउनुपर्छ। ब्याङ्क डिटेलहरू बनायो? बनाइयो, ब्याङ्क डिटेल्स बनायो, आउने बित्तिकै त्यो ब्याङ्क डिटेल्स र फोन PFN चाहिँ बनाउनु पऱ्यो, अनि अब अहिले तिमीले एबिएन भन्यौ, एबिएन पनि बनाउनु पऱ्यो, अहिले एसियन आएको छ क्यारे होइन, एसियन पनि बनाउनु पऱ्यो। जस्तै ब्याङ्क डिटेल्सहरू बनाउँदाखेरि अरू केही खोज्यो उनीहरूले? उनीहरूले केही खोज्दैन, हाम्रो आफ्नो प्रुफ देखाउनु पऱ्यो, पासपोर्ट हो त्यही हो, अरू डिटेल्स केही पनि माग्दैन। पासपोर्ट भएपछि एकैछिनमा 10 मिनटमा बन्छ ब्याङ्क एकाउन्ट चाहिँ। ब्याङ्क एकाउन्ट बन्यो अनि त्यहाँदेखि जोइन्ट बनाएको होला होइन? जोइन्ट ब्याङ्क एकाउन्ट बन्यो, त्यसपछि तिम्रो लाइसेन्स
लाइसेन्स नेपालबाट ल्याउनु पर्यो लाइसेन्स एकदमै मोस्ट इम्पोर्टेन्ट थिङ इज लाइसेन्स ल्याउनै पर्यो आफूले होइन ड्राइभिङ चाहिँ सिकेर आउनै पर्यो मैले पहिलेदेखि भन्दै गरेको कुरा किनकि एडिलेड अलिकति सानो छ सिडनी मेलबर्न भन्दा पब्लिक ट्रान्सपोर्टेसन राति पाइँदैन रातिको काम भेटिन सक्छ होइन त्यसले गर्दाखेरि अहिले राजुले पनि एकदम अब रातिको कामको लागि ट्राई गर्दैछ अनि अर्को भनेको टिएफएन भनेको चाहिँ ट्याक्स फाइल नम्बर भयो ट्याक्समा काम गर्नु परेको कारणले गर्दाखेरि टिएफएन चाहियो अनि एभिएन भनेको बिजनेस नम्बर भयो अस्ट्रेलियन बिजनेस नम्बर अब त्यो बनाउनुको कारण चाहिँ सबैले ट्याक्समा सुरुमा काम गर्दैन एभिएन पनि अन्तिममा गएर त ट्याक्समै जोडिन्छ अनि अहिले त दुइटाले पनि नभएर एसिएन आएको छ कम्पनी नम्बर त्यसको लागि चाहिँ अलिकति पैसा लाग्छ होइन यो दुई टिएफएन र एभिएन आफै बनाउन सकिन्छ नत्र कुनै एकाउन्टेन्टलाई थोरै पैसा दिएर बनाउन सक्यो राजुले बनाइसकेको छ टिएफएन अब एभिएन बनाउने तयारीमा छ अनि ऊ चाहिँ अब कामको लागि एकदम डटिरहेको छ तर काम भन्ने बित्तिकै चाहिँ भेटिँदैन किनकि चिनेको लिङ्क त आफ्नो छैन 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 अनि रेज्युमेहरू बनाउनु पर्यो आफूले सुरुमा होइन क्लिनिङकै लागि पनि रेज्युमे चाहिन्छ अब नेपालमा क्लिनिङ गरेको त हुँदैन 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 होइन नेपालमा क्लिनिङ गर्ने मान्छे अस्ट्रेलिया आएको हुँदैन होइन अब मैले पनि ठ्याक्कै एक वर्ष क्लिनिङ गरेँ होइन त्यसको लागि चाहिँ कसरी सोर्स मेरो सोर्स कसरी मिल्यो भन्दाखेरि एकजना चिनेको दाइले छोडेको थियो क्या ऊ छोडेर उसको पिआर पाउनको लागि चाहिँ बाहिर गएको थियो अनि उसको ठाउँमा खाली भइरहेकोले नेपाली नै खोजिरहेको थियो ट्रस्टेड हुन्छ बुढाबुढी कोही काम गर्ने छ भनेर अनि ठ्याक्कै बुढाबुढी भएर एक वर्षसम्म रेगुलर 2.5 घन्टा राति दुईजनाको गरेर 5 घन्टा हुन्थ्यो त्यो चाहिँ रेगुलर काम भयो होइन त्यसले गर्दाखेरि कोठा भाडा तिर्ने ओर्ने यताउता भइरहेको छ अब सुरुमा आएको छौ सेयरिङमा बस्नेवाला अब होइन कोठा सेयरिङमा बस्ने हो होइन नत्र एउटा स्लिम ठिक्क पैसाको सिङ्गल युनिट भेट्यो भने सधैँको लागि हुन्छ क्या पछि सर्नु पर्दैन सेयरिङमा चाहिँ प्रायः मान्छे सर्छन् सर्छन् किनकि मनमुटाव हुन्छ के हुन्छ होइन उनीहरूले भनेको मिल्दैन अर्काको लिभिङ रुम युज गर्ने टिभी युज गर्नु पऱ्यो होइन किचन अरूसँग सेयर गर्नु पऱ्यो अनि कपाल भइसकेपछि अलिकति गाह्रै हुन्छ अनि अलिकति स्ट्यान्डर्ड लाइफ मेन्टेन गर्न आफै मन लाग्छ पछि त्यो कारणले गर्दाखेरि अनि अहिले अरू के समस्या देखियो त एडिलेडमा एडिलेडमा अरू समस्या होइन होइन इट्स अ गुड प्लेस टु लिभ है तर अब त्यही हो मेन कुरा चाहिँ यहाँको लिभिङ आफूले कसरी अब जेनेरेट गर्ने भन्ने कुरा हो लिभिङ जेनेरेट गर्ने अब हुकर क्रुक यहाँ जब पाउनु पऱ्यो सब मैले चाहिँ त्यो फिल गरेँ है यहाँ जब भयो भने एभ्रिथिङ क्यान बी सल्भ होइन सबै कुरा बिस्तारै आफै ट्र्याकमा आउँछ जस्तो लाग्छ गोजीमा पैसा अलिक आइरहनु पऱ्यो गोजीमा पैसा चाहिँ आइराख्नु पऱ्यो अदरवाइज धेरै गाह्रो छ यहाँनिर किनकि लोन हुन्छ सबैको लोन हुन्छ लोन तिर्नै पऱ्यो के पनि बुझ्नु पऱ्यो भने यो पार्ट अफ लाइफ इज अल्सो भेरी गुड किन भन्दा आफ्नो च्यालेन्जेसलाई होइन ओभरकम गरेर नै मान्छे सक्सेसफुल हुन्छ सो जो पनि नयाँ आउनुहुन्छ वाट आई सजेस्ट इज अब म पनि त्यस्तै फेजमा छु अहिले यो फेजलाई चाहिँ इन्जोय गरेर वी हेभ टु ओभरकम दिस फेज अहिले मैले देख्दाखेरि राजुलाई सम्झाइरहेको देखिन्छ अबको 6 महिना पछाडि मैले फेरि इन्टरभ्यू लिँदाखेरि राजुले अझै धेरै कुरा जानिसकेको हुन्छ किनकि अझै नयाँ अवस्थामा आएको छ यहाँको नयाँ रुलहरू थाहा भइसकेको हुन्छ होइन अनि उसले चाहिँ अर्को नयाँ मान्छेलाई कामको लागि सिकाउँदै गरेको हुनसक्छ यो भन्दै गर्दा तर 6 महिनादेखि काम नपाउने मान्छे पनि छन् भन्ने सुनेको छु होइन उनीहरूले चाहिँ एकदम आफैले नखोजेर पनि हो है एक्ज्याक्टली सानतिनो काम गर्दिनँ भनेर नसोचे पनि हुन्छ होइन किनकि अब पैसा उस्तै छ झन्डै झन्डै 20 माथि नै भेटिन्छ घन्टाको $20 भन्दा माथि अनि पैसा उस्तै भइसकेपछि अब हामीले ब्याङ्कको म्यानेजर त बनाइदिँदैन अहिले नै ब्याङ्कको म्यानेजर होइन बनाउँदैन अहिले नै अनि जे पढेर आएको त्यो विषयमा नेपालको यहाँ रेजिस्टर गर्नै पर्यो त्यो काम गर्ने हो भने कुराको सर्टिफिकेसन चाहिन्छ यो कुरा बुझ्न सबैभन्दा जरुरी रहेछ यहाँनिर होइन आफूले जे गरे पनि जस्तो मैले इन्जिनियरिङ फिल्डमै 5 इयर्स काम गरेँ बट मेरो त्यसमा लाइसेन्स नभएर चाहिँ अब अस्ट्रेलियाले नै दिएको लाइसेन्स चाहिन्छ फेरि तिमी के इन्जिनियरिङ पढेको मेकानिकल इन्डियामा मेकानिकल पढेर यहाँनिर अब अनि यहाँनिर अर्को राम्रो पक्ष के छ भन्दाखेरि यहाँनिर अझै जस्तो तिमीले त पढेर आयो होइन अनि तिमीलाई अलिकति धेरै टेन्सन हुन्छ मैले पढेर आएको मान्छे यताउता भन्ने तर हुन्छ नि जसले पढेका हुँदैन उहाँनिर तर काम चाहिँ जानेका हुन्छन् नि जस्तै मेकानिक्समा कुरा गर्नुपर्दाखेरि आफ्नै घरमा मेकानिक्सको एउटा गाडी मेकानिक्सको वर्कसप खोलेर धेरै कमाउने मान्छे नि मैले यहाँ देखेको छु होइन इन्डियनहरूले अझै टिपिकल्ली भन्नुपर्दाखेरि उनीहरूको लिङ्क पनि धेरै हुन्छ अनि घरमै आफ्नो एउटा ग्यारेज जस्तो खोलेको हुन्छन् अहिले तिमीले पछि अब गाडी लिइसकेपछि सर्भिस गर्न जाँदा नि इन्डियनकोमै जाने हो प्रायः यहाँ खैरेड गल्का महँगो हुनसक्छ अनि त्यसरी पनि काम गर्छन् उनीहरूले चाहिँ अनि उनीहरूको चाहिँ के हुँदैन भन्दाखेरि मैले आखिर गर्ने यही नै हो नेपालमा बसेर भए पनि भन्ने हुन्छ एउटा तर अब नेपालमा चाहिँ धेरै पढेर आएर यहाँनिर अब त्यही अनुसारको काम भेटेन भने पछि पिआर भइसकेपछि पनि यहाँको सिटिजनै भइसकेपछि पनि मान्छेहरू फ्रस्ट्रेट हुन्छन् क्या मैले धेरैजना त्यस्तो मान्छे देखेको छु होइन आफ्नो लेभल एक्सपेक्टेसन एकदिन न एकदिन त अब तिमी क्लिनिङ गरेर कति वर्षसम्म बस्न सक्छौ त सक्दैनौ नि त जसले जे गरेर भए पनि एकचोटि आफ्नो कुरा खोज्छ अब यहाँ पढेको कुरा कतिको प्रयोग हुन्छ यहाँ मेन हामी पढ्नु भनेर आएको छौँ तर हाम्रो मेन टार्गेट त यहाँ बस्ने हो एक्ज्याक्ट होइन खासमा भन्नुपर्दाखेरि त अनि त्यही भएर चाहिँ पछि गाह्रो हुनसक्छ भन्ने कुरा मात्रै हो
अरू केही छ त सल्लाह सुझाव कसैलाई? अब अरू सल्लाह छैन होइन, सबैजना पोजिटिभ हुनु पऱ्यो, सबैभन्दा त्यो राम्रो कुरा हो। अनि नेटवर्किङमा चाहिँ एकदम विश्वास राख्नु पऱ्यो र जब नपाउँदैसम्म खोज्नु पऱ्यो, त्यति हो कुरो। ठिकै छ, यति इन्फर्मेसन पनि नयाँ आउनेलाई धेरै काम लाग्छ। यो चाहिँ अब हामी दुईजनाको सेल्फी भिडियो, सेल्फी फोटो लिने चलन छ, मेरो चाहिँ भिडियो लिने चलन छ। यति भन्दै मेरो आजको ब्लग म यहीँ सकाउँदैछु। सब्सक्राइब चाहिँ गर्नु होला, 18,000 पुगिसकेको छ लाइक।